नमस्कार अनि गुड आफ्टरनुन भाइ बहिनीहरू एवं तपाईँ सम्पूर्ण श्रोताहरूमा यस रेडियो कक्षा हाम्रो स्कुलमा म नोक बहादुर लामा श्री हरसिद्धि माध्यमिक विद्यालय रोसी गाउँपालिका वडा नम्बर 6 कालिन्चोक काभ्रे तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज म कक्षा 7 को नेपाली विषय अन्तर्गत पाठ 2 को सिकाइ सहजीकरण गर्न उपस्थित भइसकेको छु। प्यारा भाइ बहिनीहरू, आजको हाम्रो पाठ शीर्षक रहेको छ मामालाई सुधार्ने भान्जो। के रहेछ त भाइ बहिनीहरू, भन्नुस् त? हो, मामालाई सुधार्ने भान्जो। यस कथाका लेखक हुनुहुन्छ कृष्णराज चौधरी। याद गर्नुस् है भाइ बहिनीहरू, को रहेछन् त यस कथाका लेखक? हो, स्याबास, कृष्णराज चौधरी। आजको यस बसाइमा हामी कथाको आदि अंशको ससुर वाचन, शब्दार्थ शिक्षण, वाक्य रचना र केही प्रश्नोत्तर लेखनमा केन्द्रित रहनेछ है त भाइ बहिनीहरू। त्यसैले एकदमै ध्यान दिएर सुन्नुहोला। अब हामी यस कथालाई ससुर वाचन गर्नेछौँ है त भाइ बहिनीहरू। यस क्रममा कठिन शब्दहरू टिपोट गर्दै जानुस् है त भाइ बहिनीहरू। म अब कथा ससुर वाचन गर्नेछु है त भाइ बहिनीहरू। ध्यान दिएर सुन्नुस् है त। हामी कथा वाचन पश्चात शब्दार्थ, वाक्य रचना अनि त्यस्तै गरी केही प्रश्नोत्तरबारे छलफल गर्नेछौँ है त। कथा यसरी सुरु हुन्छ है त भाइ बहिनीहरू। कुनै गाउँमा एउटा मानिस थियो। ऊ अरू मानिसलाई ठग्ने काम गर्थ्यो। ऊ प्राय दिदी भिनाजु कहाँ बस्थ्यो। उसका दिदी भिनाजुको एउटा छोरो थियो। ऊ आफ्नो भान्जालाई दिनभर ठग चर्ती कला सुनाउँदै ठग विद्या सिकाउँथ्यो। तर भान्जो मामालाई भन्ने गर्थ्यो, ठग्ने काम राम्रो होइन। केही समयपछि दिदी भिनाजु कहाँ कति बस्नु भनेर त्यो ठग त्यहाँबाट हिँड्यो। एक दिन ठगकी दिदीले छोरालाई भनिन्, छोरा, अब त ठुलो भइस्, केही काम गर। कति घर मात्रै बस्छस्? छोराले जवाफ दियो, मामाले ठग्ने काम सिकाउनु भएको छ। ठगले सोझा मानिसलाई ठग्छ, म चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु। हेर्दै जानुहोला आमा। यति भनेर ऊ घोडा चढेर मामा घर लाग्यो। भान्जो घोडा चढेर मामा कहाँ पुग्यो। उसको घोडा दुब्लो, पातालो र लिखुरे थियो। मामाले घोडातिर अनौठोसित हेर्दै भान्जालाई भन्यो, ओहो भान्जा बाबु, कसरी बाटो बिराएर मेरा घरमा पाइला टेक्यौ त? तपाईलाई यो घोडा देखाउँ कि भनेर भान्जाले घोडालाई थपाउँदै उत्तर दियो। यस्तो लिखुरे घोडा मलाई देखाउन के ल्याएको? तिमी जस्तो लक्का जवानले यस्तो घोडा चढ्न सुहाउँछ? मामाले भन्यो, यो चान्चुने घोडा होइन मामा। यसले त प्रत्येक दिन लिदीमा चाँदीका टुक्रा दिशा गर्छ। भान्जाले भन्यो, यस्तो पनि हुन्छ र? नचाहिने कुरा। मामाले पत्याएन। नपत्याए हेर्नुहोस् न। यसले दिशा गर्ने बेला हुनै लाग्यो। भान्जाले भन्यो।
भान्जाले घरबाट हिँड्नु अघि नै घोडाको दानामा चाँदीका केही टुक्रा मिसाएर टन्न खान दिएको थियो। घोडाले दिशा पनि हेर्नुहोस् है त टन्न खान दिएको थियो। उसले घोडाको वरिपरि घुम्यो र ढोग्यो। घोडाले दिशा गर्ने बेला हुनै लागेको थियो अनि घोडाले दिशा पनि गर्यो। घोडाको लिदीमा चाँदीका टुक्रा पनि देखिए। ठग मामा आश्चर्यचकित भयो र भन्यो, ओहो, यस्तो फाइदाजनक घोडा! यसले त मेरो तबेला सजाउनु पर्थ्यो। भान्जा, यो घोडा मलाई बेच। बरु यसको सट्टामा मेरो घोडा पनि लैजाऊ। भान्जाले सुरुमा त आनाकानी गर्यो। मामाले अति नै जिद्दी गर्न थालेपछि उसले महँगो दाममा लिखुरे घोडा बेच्यो अनि मामाको घोडामा चढेर आफ्नो बाटो लाग्यो। ठग मामाले घोडाको निकै स्याहार सुसार गर्यो, कलिलो घाँस खुवायो। भोलिपल्ट मामाले पनि लिदीमा चाँदीका टुक्रा निकाल्छ कि भनेर कुरिरह्यो। तर घोडाले लिदी मात्रै निकाल्यो। यो देखेर ठग मामा रिसायो र घोडालाई पिट्न थाल्यो। दनादन पिट्न थालेपछि घोडा ढल्यो। मामा रन थनिँदै भान्जाका पुग्यो र क्षतिपूर्ति माग्न थाल्यो। भान्जाले मुस्कुराउँदै भन्यो, हत्तेरी मामा, घोडाको वरिपरि घुमेर ढोग्नु पर्थ्यो नि। त्यसपछि मात्रै घोडाले लिदीमा चाँदीका टुक्रा निकाल्थ्यो। तपाईँले त्यस्तो गर्नु भएन कि क्या हो? बेकारमा त्यस्तो लाभदायी घोडा पिटेर थला पार्नुभयो। मामाले वरिपरि नघुमेको र निर्दोष प्राणीलाई पिटेर गल्ती गरेको स्वीकार्यो। भाइ बहिनीहरू, हामीले मामालाई सुधार्ने भान्जो कथाको यहाँसम्ममा हामीले ससुर वाचन गऱ्यौँ। पक्कै पनि भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुभयो। भाइ बहिनीहरू, अब हामी यस कथाको अनुच्छेदमा प्रयुक्त भएका शब्दहरूको शब्दार्थ शिक्षण गर्नेछौँ है त भाइ बहिनीहरू। तपाईँहरू सम्पूर्णले कपी र कलम तयार पार्नुहोस् है। म शब्द भन्दै जानेछु, तपाईँहरूले टिप्दै जानुहोस् है त। ल, शब्द टिप्नुहोस् है त भाइ बहिनीहरू। चर्ती कला। फेरि लेख्नुहोस् है भाइ बहिनीहरू, चर्ती कला। अब अर्को लेख्नुहोस् त्यसको ठिक मुनि भाइ बहिनीहरू, आनाकानी। ल, फेरि भन्छु है भाइ बहिनीहरू, आनाकानी। हो, त्यस्तै गरी अर्को टिप्नुहोस् भाइ बहिनीहरू, लिखुरे। ल, फेरि भन्छु भाइ बहिनीहरू, लिखुरे। लेख्नुभयो नि त भाइ बहिनीहरू। अर्को लेख्नु त्यसैको ठिक मुनि, बाटो बिराउनु। फेरि बाटो बिराउनु। फेरि अर्को लेख्नुहोस् भाइ बहिनीहरू त्यसैको ठिक मुनि, लक्का जवान। त्यसपछि लेख्नुहोस् भाइ बहिनीहरू त्यसको ठिक मुनि, रन थनिनु। ल, फेरि भाइ बहिनीहरू, रन थनिनु। अब अर्को लेख्नुहोस् भाइ बहिनीहरू, क्षतिपूर्ति। क्षतिपूर्ति। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले लेखिसक्नुभयो नि त शब्दहरू। हो, अब हामी ती शब्दहरूको अर्थबारे छलफल गर्नेछौँ। हुन्छ नि त भाइ बहिनीहरू। हो, अब हामी पालै पालो अघि लेखेका
शब्दहरूका बारेमा छलफल गर्नेछौँ है त। चर्ती कला के होला भाइ बहिनीहरू? चर्ती कलाको हो स्याबास अनौठो काम अर्थात् करामत लेख्नुहोस् है त भाइ बहिनीहरू। चर्ती कलाको के हुने रहेछ? अनौठो काम अर्थात् करामत। अब हाम्रो अर्को शब्द आनाकानी छ होइन त भाइ बहिनीहरू। ल अब यसको अर्थ लेखौँ है त भाइ बहिनीहरू। आनाकानीको आलटाल हिचकिच। त फेरि है त भाइ बहिनीहरू, आनाकानीको आलटाल हिचकिच। अब त्यस्तै गरी अर्को शब्द रहेको छ भाइ बहिनीहरू, बाटो बिराउनु। यसको के होला भाइ बहिनीहरू भन्नुहोस् त? हो स्याबास, यसको बाटो भुल्नु। फेरि भन्छु लेख्नुहोस् है त, बाटो भुल्नु। लिखुरेको भन्नुहोस् त अब। हो स्याबास, लिखुरेको लेख्नुहोस् है। सिकुटे ज्यादै कमजोर। फेरि सिकुटे ज्यादै कमजोर। ल अब अर्को शब्द है त भाइ बहिनीहरू। हाम्रो अर्को शब्द रहेको छ लक्का जवान। ल यसको पनि भन्नुहोस् त भाइ बहिनीहरू। हो स्याबास, लेख्नुहोस् है त, म पनि भन्छु है। भर्खरको तन्नेरी। फेरि पनि है, भर्खरको तन्नेरी। अब अर्को रन्थनिनु। लेख्न तयार हुनुहुन्छ है भाइ बहिनीहरू। यसको अर्थ के होला? हो छटपटाउनु, रनहा लाग्नु। के रे भाइ बहिनीहरू? फेरि लेख्नुहोस् है, छुट्या छ भने। रन्थनिनुको छटपटाउनु, रनहा लाग्नु। ल अब अर्को रहेको छ क्षतिपूर्ति। त्यसको के होला भाइ बहिनीहरू? हो स्याबास, क्षतिपूर्तिको हर्जना। फेरि लेख्नुहोस्, हर्जना। हो स्याबास भाइ बहिनीहरू, हामीले भर्खरै मात्र ससोर वाचन गरेको कथाका अनुच्छेदमा प्रयुक्त भएका कठिन शब्दहरूको अर्थ जान्यौँ होइन त भाइ बहिनीहरू? हो सबैले जान्नुभयो होइन त? स्याबास भाइ बहिनीहरू। अब भाइ बहिनीहरूले के भन्न चाहन्छु भन्दाखेरि, यी भर्खरै हामीले छलफल गरेका शब्दार्थहरू परीक्षामा एकदमै महत्त्वपूर्ण हुने भएकाले ती शब्दहरूको अर्थलाई कण्ठ गर्नुहोस् है त भाइ बहिनीहरू। जबकि हामीले कण्ठ गरिसकेपछि भोलि परीक्षामा सजिलोसँग मिलाउन सकिन्छ होइन त भाइ बहिनीहरू? हो स्याबास भाइ बहिनीहरू। अब हामी भाइ बहिनीहरू यी शब्दार्थ छलफलपछि अब हामी यस कथामा प्रयुक्त भएका शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने प्रयास गर्नेछौँ है त भाइ बहिनीहरू। तपाईँहरू फेरि पनि कपी र कलम तयार पार्नुहोस् है। म शब्द भन्दै जानेछु, तपाईँहरू टिप्दै लेख्दै जानुहोस् है त भाइ बहिनीहरू। ल टिप्नुहोस् है। चर्ती कला लेख्नुभयो नि त भाइ बहिनीहरू? चर्ती कला। हो भाइ बहिनीहरू, त्यसैको मुनि लेख्नुहोस् अब आनाकानी। फेरि आनाकानी। हो अब त्यसैको मुनि लेख्नुहोस् भाइ बहिनीहरू बाटो बिराउनु। फेरि बाटो बिराउनु। हो अब तिनटै शब्दहरू लेखिसक्नु भयो नि त भाइ बहिनीहरू। चर्ती कला, आनाकानी, बाटो बिराउनु। अब हामी यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्नेछौँ। हुँदैन त भाइ बहिनीहरू? हुन्छ।
अब हामी सुरु गर्छौँ है त भाइ बहिनीहरू। एकचोटि भाइ बहिनीले प्रयास गर्ने हो कि भाइ बहिनीहरू? चढ्ती कलालाई वाक्यमा प्रयोग गर्नुहोस् त ल। हो, स्याबास। अब म पनि तपाईँहरूले भन्छु है त। ल सबैले कपी र कलम तयार पार्नुहोस् त। चढ्ती कलाको वाक्यमा प्रयोग लेखिहाल्नुहोस् त ल। म बिस्तारै भन्नेछु, तपाईँहरू लेख्दै जानुहोस् है त। चढ्ती कलाको है त। उनीहरूको चढ्ती कला देखेर, उनीहरूको चढ्ती कला देखेर, लेख्नुभयो नि त भाइ बहिनीहरू? फेरि है, उनीहरूको चढ्ती कला देखेर त म छक्क परिसकेँ। फेरि है, एकचोटि दोहोऱ्याउँछु। उनीहरूको चढ्ती कला देखेर त म छक्क परिसकेँ। ल, लेख्नुभयो नि होइन त भाइ बहिनीहरू? हो, स्याबास। अब हामी अर्को शब्दलाई वाक्यमा प्रयोग गर्नेछौँ है त भाइ बहिनीहरू। आनाकानी। ल यसको पनि प्रयास गर्नुहोस् त भाइ बहिनीहरू। वाक्यमा प्रयोग गर्नुहोस् त ल। हो, स्याबास भाइ बहिनीहरू। म पनि भन्छु, अब तपाईँले लेख्नुहोस् है त। म बिस्तारै भन्दै जानेछु है त। आनाकानी। यसरी आनाकानी गरेर हुँदैन। साथीको सामान खुरुक्क दिइहाल, नत्र राम्रो हुने छैन है। फेरि, यसरी आनाकानी गरेर हुँदैन। साथीको सामान खुरुक्क दिइहाल, नत्र राम्रो हुने छैन है। हो, आनाकानीलाई पनि हामीले वाक्यमा प्रयोग गरौँ होइन त भाइ बहिनीहरू? हो, अब अर्को एउटा शब्द रहेको छ बाटो बिराउनु। ल यसलाई पनि भन्नुहोस् त भाइ बहिनीहरू, वाक्यमा प्रयोग गर्नुहोस् त ल। स्याबास। म पनि भन्छु है, लेख्नुहोस् अब। हिजो आजका युवाहरू खराब सङ्गतमा परेर बाटो बिराउने हुन्की जस्तो पो लाग्न थाल्यो। ल फेरि भन्छु। हिजो आजका युवाहरू खराब सङ्गतमा परेर बाटो बिराउने हुन्की जस्तो पो लाग्न थाल्यो। हो, स्याबास भाइ बहिनीहरू। तपाईँहरूले शब्दलाई वाक्यमा प्रयोग गर्ने तरिका पनि जान्यो होइन त भाइ बहिनीहरू? हो, स्याबास भाइ बहिनीहरू। अब हामी भाइ बहिनीहरू केही प्रश्नोत्तर छलफल गर्नेछौँ है त भाइ बहिनीहरू। म प्रश्न सोध्छु, तपाईँहरूले भन्नुहोस् है त। भर्खरै हामीले कथा पढिसक्यौँ। तिनै पढेको कथाका आधारमा प्रश्नको उत्तर भन्ने प्रयास गर्नुहोस्। हुँदैन त भाइ बहिनीहरू? हो, हुन्छ। ल प्रश्न मैले सुरु गरेँ है त। ध्यान दिएर सुन्नुहोस्। मामाले भान्जोलाई के सिकाउँथ्यो? हो, स्याबास। मामाले भान्जोलाई ठग विद्या सिकाउँथ्यो। हो, कपीमा नोट पनि गर्नुहोस् है। म फेरि भन्छु, मामाले भान्जोलाई के सिकाउँथ्यो? प्रश्न टिपिसक्नुभयो नि त भाइ बहिनीहरू? हो, अब लेख्नुहोस्। मामाले भान्जोलाई ठग विद्या सिकाउँथ्यो। ल अब अर्को प्रश्न लेख्नुहोस् है भाइ बहिनीहरू। छोराले आमालाई के भन्यो? लेख्नुभयो त होइन भाइ बहिनीहरू? हो, अब उत्तर लेख्नुहोस् है त। ठगले
सोझा मानिसलाई ठग्छ, ठगले सोझा मानिसलाई ठग्छ, म चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु। हो, फेरि पनि है दोहोऱ्याउँछ है, बिस्तारै लेख्नुहोस्। ठगले सोझा मानिसलाई ठग्छ, म चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु। हो, स्याबास भाइ बहिनीहरू, हामीले केही प्रश्नहरूका बारेमा पनि जान्यौँ होइन त भाइ बहिनीहरू? हो, भर्खरै हामीले शब्दार्थ सिक्यौँ, ती शब्दलाई वाक्यमा प्रयोग गर्न सिक्यौँ, अनि केही प्रश्नका उत्तरहरू पनि भन्न लेख्न सिक्यौँ होइन त भाइ बहिनीहरू? हो, स्याबास। अब तपाईँहरूले यी आज हामीले पढेका कुराहरूलाई एकदमै ध्यान दिएर घरमा फुर्सद हुँदाखेरि अनि अभिभावकको साथ र सहयोग लिएर तपाईँहरूले आफ्नो अभ्यास पुस्तिकामा, कापीमा यी कुराहरूलाई राम्रो शुद्ध अक्षरमा नोट गरेर राख्नुहोस् है त भाइ बहिनीहरू। हुन्छ होइन त? हो, स्याबास। अब भाइ बहिनीहरू, तपाईँहरूलाई म केही गृह कार्य पनि दिन्छु है त। ल, कपीमा टिप्नुहोस् है। एउटा गृह कार्य दिन चाहे मैले तपाईँहरूलाई। आज हामीले ससुर वाचन गरेका कथाको अंशलाई राम्रो अक्षरमा शुद्धसँग लेख्नुहोस् है त भाइ बहिनीहरू। आज हामीले ससुर वाचन गरेका कथा राम्रो अक्षरमा लेख्नुहोस्, एउटा काम है त भाइ बहिनीहरू। अनि अर्को रहेको छ, तलका शब्दहरूको अर्थ लेख्नुहोस्। तलका शब्दहरूको अर्थ लेख्नुहोस्। ल, टिप्नुहोस् है। क्षतिपूर्ति, क्षतिपूर्ति। अर्को टिप्नुहोस्, रन्थनिनु, रन्थनिनु। आनाकानी, आनाकानी। लक्का जवान, लक्का जवान। बाटो बिराउनु, बाटो बिराउनु। चर्ती कला, चर्ती कला। लिखुरे, लिखुरे। हो, तपाईँ लेखिसक्नु भयो नि त भाइ बहिनीहरू? हो, यी शब्दहरूको अर्थ पनि लेख्नुहोस् है त। अब भाइ बहिनीहरू, भर्खरै लेखेका शब्दहरूलाई तपाईँहरूले वाक्यमा प्रयोग गर्नुहोस् है। भर्खरै टिपेका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। हुन्छ नि त भाइ बहिनीहरू? स्याबास। ल, अब त्यस्तै गरी प्रश्न पनि टिप्नुहोस् है। मामाले भान्जोलाई के सिकाउँथ्यो? मामाले भान्जोलाई के सिकाउँथ्यो? अर्को प्रश्न पनि टिप्नुहोस् भाइ बहिनीहरू। छोराले आमालाई के भन्यो? छोराले आमालाई के भन्यो? हो, टिप्नु भयो नि त भाइ बहिनीहरू? ल, अब जोडा मिलाउनुहोस् है एउटा क्वेसन। ल, टिप्नुहोस् त भाइ बहिनीहरू। समूह क मा टिप्नुहोस् है। समूह क भनेर लेख्नुहोस्, त्यसको ठिक मुनि लेख्नुहोस् चर्ती कला, लिखुरे, बाटो बिराउनु, लक्का जवान, क्षतिपूर्ति। हो, अब समूह ख पट्टि लेख्नुहोस्, म अप्सन भन्दै जानेछु। हो, टिप्नुहोस् त।
पहिलोमा लेख्नुहोस् हर्जाना, हर्जाना। दोस्रो लेख्नुहोस् बाटो भुल्नु, बाटो भुल्नु। तेस्रोमा लेख्नुहोस् सिकुटे, ज्यादै कमजोर। चौथोमा लेख्नुहोस् अनौठो काम करामत, अनौठो काम करामत। पाँचौमा लेख्नुहोस् भर्खरको तन्नेरी। छैटौँमा लेख्नुहोस् कुराकानी। हो भाइ बहिनीहरू, यसरी समक पटेको शब्दसँग मिल्ने अर्थ तपाईँले मिलाएर कुन चाहिँ हो जोडा मिलाउनुहोस् है त भाइ बहिनीहरू। हो स्याबास भाइ बहिनीहरू, तपाईँहरूले मैले भर्खरै मात्र गृह कार्य दिएँ। अक्षर लेखन, शब्दार्थ, वाक्य रचना, प्रश्नोत्तर, जोडा मिलाउँ होइन त। यी प्रश्नहरू तपाईँले गृह कार्यका रूपमा गर्नुहोस् है त भाइ बहिनीहरू। स्याबास प्यारा भाइ बहिनीहरू, आजको यस पाठमा यी विविध कुराकानी र छलफल गर्दा गर्दै हाम्रो निर्धारित समय सकिनै लागेको छ। तपाईँहरूलाई सिकाइ सम्बन्धी कुनै दुविधा भएमा मेरो व्यक्तिगत मोबाइल नम्बर 9849 74 91 17 9849 74 91 17मा सम्पर्क गर्नुहोला भन्दै तपाईँहरूको अध्ययन शुभ रहोस्। बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। Have a good day. Have a good study.